लोकसेवा आयोगको परीक्षामा विषयगत खण्डको परीक्षाको उत्तर पुस्तिका कसरी परीक्षण गरिन्छ होला? स्कुल कलेजमा गरिने परीक्षण र प्रतिस्पर्धी परीक्षामा गरिने परीक्षण उस्तै हो अथवा फरक हो? कति उत्तर लेख्दा कति नम्बर आउँछ होला र फुल मार्क्स ल्याउनका लागि कसरी लेख्न सकिन्छ होला? यो लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गर्ने सम्पूर्णको मनमा रहेको खुल्दुली हो। स्वागत छ तपाईहरूलाई। आज हामीले तपाईको मनमा रहेको यही खुल्दुली मेटाउनका लागि लोकसेवा आयोग विज्ञद्वारा तयार पारिएको राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक अर्थात् नायब सुब्बा वा सो सरहको द्वितीय पत्रको जुन लिखित रहेको छ द्वितीय पत्रको नमुना प्रश्नपत्र, त्यसमा विद्यार्थीले लेख्नुभएको कुनै एउटा उत्तर पुस्तिका र उक्त उत्तर पुस्तिकालाई हाल नेपाल सरकार सहसचिव वा सोसरह पदमा कार्यरत साथै लोकसेवा आयोगको परीक्षा निकायमा समेत धेरै लामो समयसम्म अनुभव सँगाल्नुभएका विषयविज्ञद्वारा गरिएको परीक्षण र उक्त परीक्षण तथा परीक्षणमा दिनुभएको फिडब्याक सहितको प्रश्नको उत्तर पुस्तिका तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ र जुन हेरिसकेपछि अर्थात् यो भिडियो हेरिसकेपछि तपाईले कुन प्रश्नको लागि कति लेख्दा ठिक हुन्छ, कुन प्रश्नको उत्तर कुन फर्मेटमा लेख्ने, कुन प्रश्नको उत्तर कस्तो फर्मेटमा लेख्ने र कस्ता भाषा शैलीहरूको प्रयोग गर्ने, साथै फुल मार्क्स ल्याउनका लागि कसरी लेख्ने भन्ने विषयमा तपाईले पूर्ण जानकार हुनुहुनेछ अथवा पूर्ण ज्ञान लिनुहुनेछ भन्ने हामीले अनुमान लिएका छौँ। जसमा आजको प्रश्नपत्र हेरौँ। आजको नमुना प्रश्नपत्रमा प्रश्न नम्बर 1 रहेको छ, नेपालको हिमाली प्रदेश र तराई प्रदेशको विशेषताहरू लेख्नुहोस्। यो नायब सुब्बा वा सो सरहको द्वितीय पत्रको प्रश्न नमुना जुन नमुना परीक्षा सञ्चालन गरिएको थियो त्यसको नमुना प्रश्नपत्र र त्यसैमा लेखिएको उत्तर पुस्तिका समेत हामीले तपाईहरू सामु ल्याएका छौँ। 1 नम्बरमा रहेको छ नेपालको हिमाली प्रदेश र तराई प्रदेशको विशेषता लेख्नुहोस्। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ नेपालमा बसोबास गर्ने कुनै एक जातिको बारेमा लेख्नुहोस्। त्यस्तै 3 नम्बरमा रहेको छ जैविक विविधता भनेको के हो, यसको प्रकारहरू बारे लेख्नुहोस्। प्रश्न नम्बर 4 मा रहेको छ नेपालको आर्थिक विकासमा निजी क्षेत्रले पुर्याएको योगदानहरू लेख्नुहोस्। प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा बढ्दै गइरहेको व्यापार घाटामा कमी ल्याउन के कस्ता उपायहरू अपनाउन सकिन्छ, आफ्नो विचार व्यक्त गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ छोटो टिप्पणी लेख्नुहोस्, खाद्य सुरक्षा र सामाजिक सुरक्षा। त्यस्तै प्रश्न नम्बर 7 अर्थात् लङ क्वेसन रहेको छ, अधिकांश नेपालीहरू गरिबीको रेखामुनि बाँच्न बाध्य छन्, नेपालीहरू गरिबीको दुष्चक्रभित्र पर्नुको कारण उल्लेख गर्दै गरिबीबाट उन्मुक्ति पाउने प्रमुख उपायहरू लेख्नुहोस्। त्यस्तै खण्ड ख मा रहेको छ प्रश्न नम्बर 8 मा रहेको छ अध्यादेश भन्नाले के बुझ्नुहुन्छ, अध्यादेश सम्बन्धी नेपालको संविधानमा रहेका व्यवस्थाहरू लेख्नुहोस्। प्रश्न नम्बर 9 मा रहेको छ नागरिक शिक्षा भन्नाले के बुझिन्छ, यसको आवश्यकता र महत्त्व लेख्नुहोस्। प्रश्न नम्बर 10 मा रहेको छ लोकतन्त्रमा राजनैतिक दलको भूमिकाबारे लेख्नुहोस्। प्रश्न नम्बर 11 मा रहेको छ व्यवस्थित समाज निर्माणका लागि कानुनको के भूमिका रहन्छ, स्पष्ट पार्नुहोस्। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ सुशासनका तत्त्वहरूबारे चर्चा गर्दै नेपालमा बढ्दै गइरहेको भ्रष्टाचार नियन्त्रणका लागि के कस्ता उपाय अपनाउन सकिन्छ लेख्नुहोस्। अब जाउँ खण्ड ग प्रश्न नम्बर 13 मा। प्रश्न नम्बर 13 मा रहेको छ अभिलेख व्यवस्थापनको उद्देश्य र महत्त्व स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 14 मा रहेको छ सञ्चारका प्रमुख अवरोधहरू के हुन् लेख्नुहोस्। प्रश्न नम्बर 15 मा रहेको छ सरकारी लेखा प्रणाली भन्नाले के बुझ्नुहुन्छ, यसका विशेषताहरू लेख्नुहोस्। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ सार्वजनिक सेवा प्रवाह भनेको के हो, सार्वजनिक सेवा प्रवाहका फाइदाहरू लेख्नुहोस्। र प्रश्न नम्बर 17 मा रहेको छ सरकारी बजेटका उद्देश्यहरू उल्लेख गर्नुहोस्। नेपालको बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस्। यो प्रश्नको विद्यार्थीद्वारा लेखिएको उत्तर पुस्तिका र उक्त उत्तर पुस्तिकालाई विषयविज्ञद्वारा गरिएको परीक्षण र फिडब्याक सहित हामी तपाईहरूको सामु उपस्थित भएका छौँ। र अब जाउँ उत्तर पुस्तिकामा, अर्थात् उत्तर पुस्तिकामा के कसरी प्रस्तुत गरिएको छ हेरौँ। जसमा प्रश्न नम्बर 1 खण्ड क को 1 नम्बरमा जहाँ क्वेसन रहेको थियो, क्वेसन चाहिँ यहाँ यो उत्तर पुस्तिकामा चाहिँ लेखिएको छैन र हामी पनि लेख्दैनौँ, त्यस्तै यहाँ पनि लेखिएको छैन। यो चाहिँ लोकसेवा आयोगको सम्पूर्ण नियमहरू पालना गरी ठ्याक्कै परीक्षा हलमा बसेर गरिएको जुन 2.5 घण्टा समय रहेको हुन्छ नासुको लागि, उक्त समयमा नै लेखिएको कपी हो र लोकसेवा आयोगले गर्ने जस्तै गरिएको परीक्षण हो। त्यसैले हामी लोकसेवा आयोगको जस्तै परीक्षण गर्नका लागि लोकसेवा आयोगमा लामो वर्ष कार्यरत सरबाट नै परीक्षण गराएका थियौँ। जसमा प्रश्न नम्बर 1 को हेरौँ उत्तर कस्तो। प्रश्न नम्बर 1 मा रहेको छ नेपालको हिमाली प्रदेश र तराई प्रदेशको विशेषताहरू लेख्नुहोस्। जसको उत्तर यहाँ प्रस्तुत गरिएको छ नेपाल भौगोलिक विविधतायुक्त मुलुक हो। नेपालमा भूगोल तथा उचाइको आधारमा तराई, हिमाल साथै पहाडी प्रदेश गरेर 3 प्रदेशमा विभाजन गरिएको छ। हिमाल र तराई प्रदेशको विशेषता यस प्रकार रहेको छ।
जसमा 1 नम्बरमा छ समुद्र सतहदेखि 600 मिटरसम्मको उचाइमा रहेको भूभागलाई तराई प्रदेश अन्तर्गत लिइन्छ भने समुद्र सतहदेखि 3000 मिटरभन्दा अग्लो र 8848 मिटरसम्मको भूभागलाई हिमाली प्रदेशको रूपमा लिइन्छ। त्यस्तै 2 नम्बर पोइन्टमा रहेको छ मनसुनी वायुको प्रभावले तराईमा उष्ण हावापानी पाइन्छ भने हिमाली प्रदेशमा अत्यन्तै चिसो हावापानी पाइन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ समथर फाँट तथा प्रशस्त खेतीयोग्य जमिन तराई प्रदेशमा पर्दछ भने ठुला ठुला हिम श्रृङ्खला तथा विश्वकै सर्वोच्च शिखर सगरमाथा हिमाली प्रदेशमा पर्दछ। त्यस्तै 4 नम्बरमा रहेको छ तराई प्रदेशमा कडा खालका वनस्पति पाइन्छ जुन फर्निचरका लागि अत्यन्तै उपयोगी हुन्छन्, जस्तै साल, सिसौ, साज भने हिमाली प्रदेशमा कोणधारी तथा टुन्डा वनस्पति प्रशस्तै पाइन्छन्। त्यस्तै 5 नम्बरमा रहेको छ तराई प्रदेशमा उब्जाउ भूमि प्रशस्त भएकोले खेती यहाँको प्रमुख रोजगारीको केन्द्र हो भने हिमाली प्रदेशमा प्रशस्तै चरण क्षेत्र हुने भएकाले पशुपालन यहाँको प्रमुख रोजगारीको केन्द्र हो। अत निष्कर्षमा तराई प्रदेशको मूल विशेषता उर्वर भूमि, उष्ण हावापानी, समथर फाँट, औद्योगिक क्षेत्र आदिलाई लिन सकिन्छ भने हिमाली प्रदेशको विशेषताको रूपमा चिसो हावापानी, प्रशस्त चरण क्षेत्र, पशुपालन, ठुला तथा प्रथम स्तरका नदीको मूल स्रोतलाई लिन सकिन्छ। साथै तराई प्रदेशमा थारू मधेसी मूलका व्यक्तित्वको प्रमुख वासस्थान हो भने हिमाली प्रदेशमा राई, भोटे, शेर्पाको प्रमुख वासस्थान हो। अब यति लेखिसकेपछि अब यो प्रश्नमा के अपुग भयो भन्ने कुरा, अर्थात् यो प्रश्नमा 5 नम्बरको थियो र यसको परीक्षण अनुसार यसमाले यो प्रश्नले जम्मा 2.5 नम्बर प्राप्त गरेको छ र यसमा अपुग के भयो भन्ने कुरा यहाँ सरले स्पष्ट खुलाइदिनु भएको छ। क्षेत्रफल र जनसङ्ख्याको कुरा आएन भन्नुभएको छ र यस्तो प्रश्न आयो भने क्षेत्रफल र जनसङ्ख्या चाहिँ अनिवार्य छ लेख्नका लागि भनेर बुझ्नु पर्यो। यसमा क्षेत्रफल र जनसङ्ख्या छुट्यो र यसलाई अझै अर्को तरिकाले पहिला हिमाली प्रदेशको विशेषता भनेर विशेषता लेख्ने र त्यसपछि पहाडी प्रदेशको विशेषता भनेर विशेषता लेख्ने, त्यसरी पनि प्रस्तुत गर्न सकिन्थ्यो यसलाई। तर यहाँ हामीले लिएको कपी अनुसार चाहिँ यहाँ विद्यार्थीले लेख्नुभएको उत्तर अनुसार चाहिँ एकै ठाउँमा हिमाली प्रदेश र पहाडी प्रदेश र हिमाली प्रदेशको विशेषता चाहिँ एकै ठाउँमा कम्पेयर रूपमा प्रस्तुत गर्नुभएको छ। यो पनि एक हिसाबले ठिकै छ र यसमा क्षेत्रफल र जनसङ्ख्या लेख्नुपर्ने भनेर लेख्नुभएको छ र यो 5 नम्बरकोमा 2.5 नम्बर अङ्क प्राप्त भएको छ। अब जाउँ, अब दोस्रो उत्तर रहेको छ प्रश्न नम्बर 2 को, जुन प्रश्न नम्बर 2 को प्रश्न रहेको थियो नेपालमा बसोबास गर्ने कुनै एक जातिको बारेमा लेख्नुहोस्। नेपालमा बसोबास गर्ने कुनै एक जातिको बारेमा लेख्नुहोस् भन्ने प्रश्नलाई कसरी प्रस्तुत गरिएको छ हेरौँ। नेपाल एक बहुधार्मिक, बहुजाति, बहुसांस्कृतिक राष्ट्र हो। यहाँ धेरै किसिमका जात जाति बसोबास गर्छन् जसमध्ये प्रमुख ब्राह्मण, क्षेत्री, थारू, मगर, राई, लिम्बू आदि पर्दछन्। जसमा ब्राह्मण कुनै एक जातिको बारे लेख्नुहोस् भनेकोमा पल्लो एन्सर सुरु भयो, ब्राह्मणको बारेमा लेख्नुभएको छ यहाँले। ब्राह्मण जातका मानिसहरू विशेष गरी पहाडी प्रदेश र केही रूपमा तराई प्रदेशमा बसोबास गर्छन्। यिनीहरूको दैवी शक्ति तथा भगवानप्रतिको विश्वास बढी रहन्छ। यिनीहरू खुला ठाउँ, शिक्षित ठाउँ तथा विकसित क्षेत्रमा बस्न रुचाउँछन् र सफा सुग्घरमा विशेष ध्यान दिन्छन्। सफा सुग्घरमा विशेष ध्यान पुर्याउँदछन्। यिनीहरूको भाषा नेपाली नै हो भने यिनीहरू प्रमुख चाड तीज, दसैँ, तिहार, कृष्ण जन्माष्टमी आदि हो। यिनीहरू हिन्दू धर्म मान्दछन्। यिनीहरूको जन्मदेखि मृत्युसम्म गरिने धार्मिक कार्यमा न्वारन, अन्नप्राशन, छैठी, चुडो उपनयन, विवाह, चौरासी प्रमुख पर्दछन्। यो जातिमा जन्मेको सामान्यतया 9 दिनमा न्वारन गर्ने चलन रहेको हुन्छ। यिनीहरूको मुख्य पेसाको रूपमा प्रवचन गर्ने, पूजापाठ गर्ने, साथै शिक्षक तथा गुरुको माध्यमबाट समाजसेवा गर्ने, पशुपालन गर्ने आदि रहेको छ। र यति लेखिसकेपछि यो 5 नम्बरको क्वेसनमा यो यति लेख्दा चाहिँ 2 नम्बर प्राप्त हुन्छ भनेर यहाँ 2 नम्बर यसमा प्राप्त भएको छ जम्मा। अर्थात् माथिल्लो 1 नम्बरमा 2.5 प्राप्त भएकोमा यसमा चाहिँ 2 मात्रै प्राप्त भएको छ। अर्थात् यसको स्तर चाहिँ अलिकति कम भयो भन्ने बुझियो यहाँ र यसलाई चाहिँ अलि सुधार गरेर लेख्नुपर्ने भयो। यसमा 68 को जनगणना अनुसार ब्राह्मणको जनगणना अनुसार ब्राह्मणको प्रतिशत कति त्यो पनि खुलाइदिएको भए अझै राम्रो हुन्थ्यो र अलिकति अक्षरहरूमा पनि अलिकति समस्या भएको जस्तो देखिन्छ यहाँ हेर्दाखेरि। अरू लगभग कुरा त बरु पुगेको जस्तो देखिन्छ। र अब जाउँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 चाहिँ यहाँले लेख्नुभएको छैन, प्रश्न नम्बर 4 लेख्नुभएको छ। प्रश्न नम्बर 4 को प्रश्न चाहिँ रहेको थियो नेपालको आर्थिक विकासमा निजी क्षेत्रले पुर्याएको योगदानहरू लेख्नुहोस्, जसको उत्तर यहाँ प्रस्तुत गरिएको छ। सरकारको स्वामित्वमा रहेर तथा सरकारी कानुनको पालना गर्दै निजी क्षेत्रबाट खोलिएका व्यक्तिगत फर्म, संस्था आदिलाई नै निजी क्षेत्र भनेर बुझिन्छ। नेपालको सन्दर्भमा आर्थिक विकासमा निजी क्षेत्रले पुर्याएको योगदान यस प्रकार रहेको छ, जसमा 1 नम्बरमा रहेको छ रोजगारीको सिर्जना, कुल ग्रास्थ उत्पादनमा योगदान, आयातमा
वृद्धि लेख्नुभएको छ, हुनुपर्ने चाहिँ आयातमा कमी हो। त्यस्तै निर्यातमा कमी लेख्नुभएको छ, हुनुपर्ने चाहिँ निर्यातमा वृद्धि हो। यहाँ सरले सच्याइ दिनुभएको छ। त्यस्तै स्थानीय स्रोत साधनको प्रयोग, जनसहभागितामा वृद्धि, दिगो विकासमा सहयोग र राज्यलाई कर उपलब्ध भनेको छ। र यसमा कसरी पनि लेख्नुपर्ने छ। जस्तो आयातमा कमी भयो भने कसरी आयातमा कमी, निजी क्षेत्रबाट औद्योगिक क्षेत्रको उत्पादनमा वृद्धि हुने हुनाले आयातमा कमी गर्न सकिन्छ। यो हिसाबले लेख्नुपर्ने भनेर यहाँ कसरी पनि भनेर लेख्नुभएको छ। अनि जस्तो रोजगारीको सिर्जना भयो भने निजी क्षेत्रले लाभ र लागतमा आधारित भएर विभिन्न क्षेत्रमा लगानी गर्ने हुनाले रोजगारीको सिर्जना गर्नमा सहयोग गर्छ। यो हिसाबले लेख्नुपर्ने भन्ने आशय बुझियो। यहाँ कसरी पनि लेख्नु भन्नुभएको छ। र यो प्रश्न खासै यो उत्तर लेखाइ चाहिँ खासै स्तरीय मानिएन। यो प्रश्नमा 5 नम्बरमा जम्मा 1 नम्बर प्राप्त हुन्छ भन्नुभएको छ यो हिसाबको लेखाइले। त्यसैले यस्तो खालको लेखाइ चाहिँ तपाईँ पनि कस्तो खालको लेख्नुहुन्छ यही हिसाबले, यसमा परीक्षण गरिएको हिसाबले पनि तपाईँ पनि आफूमा सुधार ल्याउन सक्नुहुन्छ। अब जाउँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा प्रश्न रहेको थियो, नेपालमा बढ्दै गइरहेको व्यापार घाटामा कमी ल्याउन के कस्ता उपाय अपनाउन सकिन्छ। प्रश्न चाहिँ मैले तपाईहरु सामु सुरुमा नै राखिसकेको छु र यहाँ उत्तर पुस्तिकामा चाहिँ प्रश्न लेखिएको छैन। मैले सुरुमा देखाएको प्रश्न पत्रको आधारमा प्रश्नहरु भनिरहेको छु। प्रश्न नम्बर 5 मा नेपालमा बढ्दै गइरहेको व्यापार घाटामा कमी ल्याउन के कस्ता उपाय अपनाउन सकिन्छ, आफ्नो विचार व्यक्त गर्नुहोस् भन्ने प्रश्न रहेकोमा जसको उत्तर प्रस्तुत गरिएको छ। नेपाल व्यापार गर्न स्वतन्त्र र विभिन्न देशसँग व्यापार गर्दै आइरहेको भए पनि नेपालले वर्षेनी ठूलो व्यापार घाटा बेहोरिरहेको छ। यसरी भइरहेको व्यापार घाटा कम गर्न निम्न उपाय अपनाउन सकिन्छ, अर्थात् निम्न उपाय अपनाउन सक्दछौं। 1 नम्बरमा लेखिएको छ स्थानीय स्रोत साधनको प्रयोगमा विशेष ध्यान दिने। 2 नम्बरमा लेखिएको छ घरेलु तथा साना उद्योगको विशेष प्रोत्साहन गर्ने। 3 नम्बरमा जलविद्युतको क्षेत्रमा लगानी विस्तार र प्रवर्धन गर्ने। 4 नम्बरमा छ देशभित्र निर्माण गरिएको नयाँ उत्पादन गरिएको सामानलाई प्रयोगमा ग्राह्यता दिने। औद्योगिक सुरक्षाको व्यवस्था गर्ने। दण्डहीनताको नियन्त्रण गर्दै औद्योगिक मैत्री कानुनको निर्माण गर्ने। त्यस्तै एकद्वार औद्योगिक नीति लागू गर्ने र निर्यात घटाई आयात वृद्धि गर्ने खालको व्यवस्था मिलाउने भन्नुभएको छ। र यसमा यो पनि 5 नम्बर 5 मार्क्सको क्वेशन हो र यसमा चाहिँ यसरी लेख्दा चाहिँ 2 मार्क्स प्राप्त हुन्छ भन्ने बुझियो र यसमा चाहिँ 2 मार्क्स प्राप्त भएको छ। त्यस्तै प्रश्न नम्बर 6 रहेको छ। प्रश्न नम्बर 6 मा भनिएको छ, प्रश्नमा लेखिएको छ छोटो टिप्पणी लेख्नुहोस्। 1 नम्बरमा खाद्य सुरक्षा र 2 नम्बरमा सामाजिक सुरक्षा, अर्थात् 2.5 मार्क्सको रहेको छ। जसमा खाद्य सुरक्षामा लेखिएको छ मानिसलाई बाँच्नका लागि खाद्य पदार्थ चाहिन्छ र त्यस्ता खाद्य पदार्थ संकटको बेलामा तथा प्राकृतिक प्रकोपको बेलामा उपलब्ध नहुन सक्छ। त्यसैले प्राकृतिक प्रकोप, दैवी प्रकोप तथा खाद्य संकट भएको समयमा सजिलै उपलब्ध हुने गरी खाद्यको जगेर्ना तथा संरक्षण गरिराख्नुलाई खाद्य सुरक्षा भनिन्छ। SAARC ले पनि खाद्य सुरक्षा कार्यक्रम अवलम्बन गरिरहेको छ भन्नुभएको छ। खाद्य सुरक्षाको बारेमा टिप्पणी 2.5 मार्क्सको हो। यो चाहिँ अलिकति छोटो भयो कि भन्ने जस्तो देखिएको छ। र अर्को छ सामाजिक सुरक्षा। समाजमा रहेको जो कोही व्यक्तिले आफूलाई भौतिक सामाजिक रूपमा आफूलाई सुरक्षित रहेको महसुस गर्न सक्नु अथवा बनाउनु नै सामाजिक सुरक्षा हो। उदाहरणका लागि कुनै व्यक्तिले उद्योग स्थापना गर्न चाहेमा अथवा उद्योगपतिलाई आफ्नो लगानीको सुरक्षा, जनधनको सुरक्षा साथै चन्दा आतंकबाट सुरक्षा दिनुलाई नै सामाजिक सुरक्षा भनिन्छ भनेर लेख्नु भएको छ। यो डेफिनेसन बरु अलिकति मिलेको छैन भन्न सकिन्छ यसलाई। यो खास हुनुपर्ने चाहिँ समाजमा जो व्यक्ति आफूलाई भौतिक सामाजिक रूपमा सुरक्षित रहेको महसुस गर्न सक्नु बनाउनु नै सामाजिक सुरक्षा। माथिको चाहिँ ठीक छ र तलको औद्योगिक सुरक्षा जस्तो खालको कुरालाई लेख्नु भएको छ। र यसमा दुईटैमा लेखाइ चाहिँ अलिकति छोटो भएको छ र 5 मार्क्सको क्वेशनमा 2 मार्क्स प्राप्त भएको छ प्रश्न नम्बर 6 बाट। अब जाउँ प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा छ अधिकांश नेपालीहरू गरिबीको रेखामुनि बाँच्न बाध्य छन्। नेपालीहरू गरिबीको दुष्चक्रभित्र पर्नुको कारण उल्लेख गर्दै गरिबीबाट उन्मुक्ति पाउने प्रमुख उपायहरू लेख्नुहोस् भनेको छ र यो लङ क्वेशन अर्थात् 10 नम्बरमा रहेको छ। अब प्रश्न नम्बर 7 को उत्तर कसरी प्रस्तुत गरिएको छ हेरौँ। जसमा उत्तरमा प्रस्तुत गरिएको छ साधारणतया आफ्ना आधारभूत अवस्था घाँस, बाँस, कपास आधारभूत आवश्यकता हो। यहाँ आधारभूत अवस्था लेख्नु भएको छ। साधारणतया आफ्ना आधारभूत आवश्यकता घाँस, बाँस, कपासको सहज आपूर्ति गर्न नसक्ने अवस्थालाई नै गरिबी भनिन्छ। विभिन्न संस्था तथा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तयार गरिएको प्रतिवेदन अनुसार अधिकांश नेपालीहरू गरिबीको रेखामुनि बाँच्न बाध्य छन्। यसरी नेपालीहरू गरिबीको चक्रभित्र सधैँ पर्नुको कारणहरू यस प्रकार रहेको छ। पहिलो खण्ड गरिबीको रेखामुनि बाँच्न बाध्य, गरिबीको दुष्चक्रभित्र पर्नुको कारण भनेको थियो क्वेशनले। जसमा लेख्नुभएको छ भौगोलिक स्वरूप, अशिक्षा,
जनचेतनाको कमी, अस्थिर राजनीति, बेरोजगारी, सरकारी कार्यक्रम उद्योगधन्दा उन्मुख हुनु, सरकारी कार्यक्रमहरू उद्योगधन्दा उन्मुख नहुनु, सैद्धान्तिक शिक्षा तथा व्यवहारिक शिक्षा नहुनु। त्यस्तै 8 नम्बरमा देशमै भइरहेका स्रोत साधनको उचित प्रयोग तथा परिचालन हुन नसक्नु र 9 नम्बरमा छ दिगो विकास अवधारणामा मात्र सीमित हुनु तथा दिगो विकास हुने खालका कार्यक्रम गाउँ गाउँमा पुग्न नसक्नु र दण्डहीनताको वृद्धि हुनु। त्यस्तै 11 नम्बरमा छ कृषि क्षेत्रमा निर्वाहमुखी कृषि प्रणाली विद्यमान रहनु। यसरी नेपालको कुल समस्याको रूपमा रहेको गरिबीबाट उन्मुक्ति पाउने प्रमुख उपायहरू द्याए-बमोजिम रहेको छ, जुन प्रश्न नम्बर 7 को सेकेन्ड खण्डमा गरिबीको उन्मुक्ति पाउने प्रमुख उपायहरू लेख्नुहोस् भनेको थियो। त्यो खण्डमा चाहिँ लेख्नुभएको छ कृषि तथा खेती प्रणालीमा सुधार गरी व्यवसायमूलक बनाउने, घरेलु तथा साना उद्योगमा विशेष प्रोत्साहन दिने, शिक्षाको पहुँच गाउँ गाउँमा पुर्याउने, साथै विद्यालय छाड्नेको सङ्ख्यामा नियन्त्रण गर्ने, औद्योगिक लगानी सजिलो पारिदिने, साथै सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने, स्थानीय स्रोत र साधनको परिचालनमा विशेष जोड दिने, राजनैतिक अस्तव्यस्ततालाई हटाई तथा सुरक्षाको बाटो पहिलाउने, स्थानीय स्तरमै रोजगारीको सिर्जना गर्ने, कामको तथा श्रमको सम्मान गर्ने बानी बसाल्ने, दण्डहीनताको अन्त्य गर्ने र जलविद्युत क्षेत्रमा विशेष लगानी गर्ने तथा अन्तर्राष्ट्रिय सहयोग लिने भन्नुभएको छ। र यसमा सरले लेख्नुभएको छ निष्कर्ष लेख्ने। यसमा निष्कर्ष चाहिँ लेखिएको छैन र तपाईँहरूमा पनि जानकारी होस् कि 10 नम्बरको क्वेसनमा यदि लङ क्वेसन हो भने निष्कर्ष चाहिँ अनिवार्य लेख्नुपर्छ र यो 10 नम्बरको क्वेसनमा यतिको उत्तर लेख्दा चाहिँ 4.5 मार्क्स प्राप्त हुन्छ भन्ने हामीले यहाँबाट बुझियो। यसलाई 4.5 मार्क्स चाहिँ पाइएको छ यो प्रश्नबाट। प्रश्न नम्बर 7 मा सरको परीक्षण गर्नुभएको अनुसार यो प्रश्नले चाहिँ 4.5 मार्क्स प्राप्त गरेको छ अथवा आधाभन्दा पनि कम प्राप्त गरेको छ। त्यसैले यसमा पनि केही सुधार गर्नुपर्ने चाहिँ देखियो। अझै विशेष त स्पष्ट यहाँ उल्लेख नै गर्नुभएको छ, निष्कर्ष लेख्ने भन्नुभएको छ। निष्कर्ष लेख्ने चाहिँ अनिवार्य भयो। यो हामीले प्रस्तुत गर्यौँ प्रश्न नम्बर 7। अब प्रश्न नम्बर 8 अर्थात् सेक्सन बी नलेखेर सिधै सेक्सन सी लेख्नुभएको छ। तपाईहरूलाई पनि जानकारी होस् कि सेक्सन ए, सेक्सन बी र सेक्सन सी को कपी चाहिँ छुट्टा छुट्टै हुन्छ लोकसेवा आयोगको परीक्षामा र तपाईँले नै छुट्टै छुट्टै कपीमा प्रस्तुत गर्नुपर्छ। अर्थात् सेक्सन ए लेख्नका लागि एउटा छुट्टै कपी हुन्छ, सेक्सन बी लेख्नका लागि छुट्टै कपी हुन्छ र सेक्सन सी लेख्नका लागि छुट्टै कपी हुन्छ। त्यसको मेन उद्देश्य चाहिँ सेक्सन ए चेक गर्ने व्यक्ति र सेक्सन बी चेक गर्ने व्यक्ति र सेक्सन सी चेक गर्ने व्यक्ति नै फरक हुन्छन्। त्यसैले अब जस्तो सेक्सन सी को प्रश्न एन्सरहरू सेक्सन एमा लेख्नुभयो भने त सेक्सन ए चेक गर्ने व्यक्तिले सेक्सन सी को उत्तर चेक नगर्ने हुनाले उक्त उत्तरको मार्क्स चाहिँ आउँदैन। अब जाउँ प्रश्न नम्बर 13। सेक्सन सी को 13 नम्बर लेख्नुभएको छ, जसमा 13 नम्बरको क्वेसन चाहिँ रहेको थियो अभिलेख व्यवस्थापनको उद्देश्य र महत्त्व स्पष्ट पार्नुहोस्, जसको एन्सर हेरौँ। कुनै पनि कार्यालयमा दैनिक तथा प्रशासनिक कामकाजका लागि आवश्यक पर्ने कागजातलाई सुरक्षित साथ राख्नु, समयअनुसार त्यसलाई धुल्याउनु तथा चाहिएको बेलामा छोटो समयमा नै भेट्टाउन सक्ने गरी गरिएको कागजपत्र तथा महत्त्वपूर्ण प्रतिवेदनको व्यवस्थालाई नै अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेख व्यवस्थापनका उद्देश्यहरू यस प्रकार रहेका छन्। आवश्यक कागजपत्रलाई मुसा, घाम, पानी आदिबाट बचाउनु, थोरै ठाउँमा नै धेरै कागजपत्र अटाउने गरी राख्ने, समयको बचत गर्ने अर्थात् खोजेको समयमा तुरुन्त भेटिने भएकाले समयको बचत हुन्छ, कार्यालयमा दैनिक कामकाज छिटो तथा विश्वसनीय ढङ्गबाट सञ्चालन गर्ने, आवश्यक परेको समयमा प्रमाणको रूपमा पेश गर्ने, कार्यालय व्यवस्थापनमा सहयोग पुर्याउने। अभिलेख व्यवस्थापनको महत्त्व यस प्रकार रहेको छ। अहिलेसम्मको यो चाहिँ कुरा भयो अभिलेख व्यवस्थापनको उद्देश्यको। अब त्यो प्रश्नमा भनिएको थियो अभिलेख व्यवस्थापनको उद्देश्य र महत्त्व स्पष्ट पार्नुहोस् भनेको थियो। उद्देश्य यहाँसम्म उद्देश्य प्रस्तुत गरेको पाइयो भने अब चाहिँ महत्त्व लेखिएको छ। अभिलेख व्यवस्थापनको महत्त्व यस प्रकार रहेको छ, जसमा 1 नम्बरमा रहेको छ अभिलेख व्यवस्थापन गर्दा कागजपत्र सुरक्षित रहन्छ, 2 नम्बरमा छ समय तथा ठाउँको बचत गर्न सकिन्छ, त्यस्तै 3 नम्बरमा रहेको छ कार्यालयमा दैनिक कामकाज छिटो तथा विश्वसनीय ढङ्गबाट सञ्चालन गर्न सकिन्छ, त्यस्तै 4 नम्बर पोइन्टमा रहेको छ आवश्यक परेको समयमा प्रमाण स्वरूप कागजपत्र पेश गर्न सकिन्छ। अनि 5 नम्बरमा पोइन्ट 5 मा रहेको छ कार्यालय व्यवस्थापनमा सहयोग पुग्छ भने 6 नम्बरमा रहेको छ कार्यालयलाई आकर्षक बनाउन सहयोग पुग्छ। जसमा यो 5 नम्बरको क्वेसनमा यति लेख्दा चाहिँ 2.5 प्लस लेख्नु भएको छ, जसको अर्थ चाहिँ 2.5 भन्दा बढी दिन मिल्छ तर 3 अर्थात् 3 दिन चाहिँ मिल्दैन भन्ने बुझियो यहाँ। जसमा 2.5 मार्क्स यो यतिको लेख्दा चाहिँ 2.5 मार्क्स प्राप्त हुन्छ भन्ने बुझियो, अर्थात् त्यही लेख्नु भएको छ। र 2.5 प्लसको अर्थ चाहिँ मैले पनि सोधेको थिएँ, उहाँले 2.5 प्लसको अर्थ
2.5 भन्दा बढी दिन मिल्छ तर 3 दिन मिल्दैन, अर्थात् 2.5 योग्य हो, 2.5 का लागि योग्य हो भन्नुभएको छ। त्यस्तै प्रश्न नम्बर 14 पनि उहाँले गर्नुभएको छैन, छोड्नुभएको छ। प्रश्न नम्बर 15 छ, सरकारी लेखा प्रणाली भन्नाले के बुझ्नुहुन्छ, यसका विशेषताहरू लेख्नुहोस्। जसको उत्तरमा रहेको छ, नेपालमा सरकारी कार्यालयमा हुने कुनै पनि एकाइको आर्थिक कारोबारको स्पष्ट पहिचान र मापन गर्ने, अभिलेख राख्ने, कारोबारको प्रकृति हेरी उपयुक्त खातामा प्रविष्टि गर्ने, वित्तीय विवरण तथा प्रतिवेदन तयार गरी सम्बन्धित निकायमा पेश गर्ने लगायतको समष्टिगत प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणालीको डेफिनेसन प्रस्तुत गर्नुभएको छ। सरकारी कार्यालयमा हुने कुनै पनि एकाइको आर्थिक कारोबारको स्पष्ट पहिचान र मापन गर्ने, अभिलेख राख्ने, कारोबारको प्रकृति हेरी उपयुक्त खातामा प्रविष्टि गर्ने, वित्तीय विवरण तथा प्रतिवेदन तयार गरी सम्बन्धित निकायमा पेश गर्ने लगायतको समष्टिगत प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ। अनि सरकारी लेखा प्रणालीको विशेषता यस प्रकार रहेको छ, नगद कारोबारमा जोड, दोहोरो लेखा प्रणालीमा आधारित, कानुनको पूर्ण रूपमा पालना, स्थिर पुँजी तथा सम्पत्तिको लेखा राख्दा कस्ट प्राइसमा लेखा राख्ने व्यवस्था, परिवर्तनशीलता, राजस्व, धरौटी जस्ता शीर्षकहरूमा विशिष्टीकृत गर्दै लगिएको तोकिएकै फारमको प्रयोग गर्नुपर्ने व्यवस्था, अर्थात् मल्ले पफाको प्रयोग, सरकारी बजेटमा आधारित, श्रावण 1 देखि असार मसान्तलाई 1 लेखाङ्कन अवधि मानेर लेखा राख्ने व्यवस्था, गोपनीयता र पारदर्शिता। यसलाई चाहिँ उत्कृष्ट भनेर लेख्नुभएको छ, अर्थात् यो प्रश्नको शैली चाहिँ उत्कृष्ट छ भन्नुभएको छ। र उत्कृष्ट कसरी भयो हेर्नुहोस् त, यसमा सरकारी लेखा प्रणालीको पहिला डेफिनेसन, त्यसपछि लेखा प्रणालीको विशेषता छ, हामीले पनि यही आधारमा लेख्नु पर्यो। ल, उत्कृष्ट भनेकोमा 5 मा 3 चाहिँ नम्बर प्राप्त भएको छ। उत्कृष्ट भए तापनि 5 मा 4 अथवा 5 चाहिँ प्राप्त भएको छैन, नम्बर चाहिँ 3 प्राप्त भएको छ, 3 मार्क्स, अर्थात् ल यसलाई चाहिँ उत्कृष्ट भनेर यहाँ सरले चाहिँ लेखिदिनु भएको छ। अब जाउँ प्रश्न नम्बर, यो हामीले प्रश्न नम्बर कतिको प्रस्तुत गर्यौँ भने प्रश्न नम्बर 15 को प्रस्तुत गर्यौँ। र अब हेरौँ प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा चाहिँ प्रश्न थियो, सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाहका फाइदाहरू लेख्नुहोस्। जसको उत्तर लेखाइ हेरौँ, कुनै पनि क्षेत्र तथा राष्ट्रमा जनताका लागि आवश्यक पर्ने दैनिक तथा प्रशासकीय कार्यलाई छिटो, छरितो र व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि दिइने सेवा नै सार्वजनिक सेवा हो। सार्वजनिक सेवा प्रवाहका फाइदाहरू यस प्रकार रहेका छन्। 1 नम्बर, सम्बन्धित कार्यमा छिटो, छरितो तथा विश्वसनीय ढङ्गबाट सुचारू गर्न सहयोग पुग्दछ। 2 नम्बर, विकासका कार्यक्रमहरूमा सहयोग गर्दछ। त्यस्तै 3 नम्बरमा जनसहभागिता बढाउँदछ। 4 नम्बरमा स्थानीय स्रोत साधनको परिचालनमा सहयोग गर्दछ। 5 नम्बर बुँदामा छ, असमानता, भ्रष्टाचार जस्ता समस्याको नियन्त्रणमा सहयोग गर्दछ। 6 नम्बरमा रहेको छ, स्थानीय स्तरमा रोजगारीको सिर्जनामा सहयोग गर्दछ। 7 नम्बर बुँदामा रहेको छ, दिगो विकासमा सहयोग पुर्याउँदछ। त्यस्तै वातावरण संरक्षणमा सहयोग पुर्याउँदछ। अर्थ, सार्वजनिक सेवा प्रवाह गर्दा स्थानीय स्रोतको उपयोग, दिगो विकासमा सहयोग, साथै कार्यमा छिटो, छरितो हुने भएकाले यो फाइदाजनक मानिन्छ। र यो प्रश्न नम्बर 16 को यसको मार्क्स चाहिँ 2.0 अर्थात् 2 मार्क्स प्राप्त भएको छ। यसलाई पनि अलिकति लेखाइमा सुधार गर्नुपर्ने देखियो। र 5 मा 2 मार्क्स भनेको हाम्रो चाहिँ पास मार्क्स मात्रै हो, अर्थात् 100 मा 40 जुन पास मार्क्स मात्रै हो। र यतिको लेख्दा तपाईँ पनि अनुमान गर्न सक्नुहुन्छ, यतिको लेख्दा चाहिँ 2 मार्क्स प्राप्त भएको छ यो प्रश्नको लागि। र त्यस्तै अब प्रश्न नम्बर, यो हामीले प्रस्तुत गर्यौँ प्रश्न नम्बर 16, र उहाँले छोड्नु भएको प्रश्न नम्बर 9 लाई चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। यो चाहिँ हामीले यो इन्स्टिच्युटले सञ्चालन गरेको परीक्षा भएको भएर हामीले चाहिँ एउटै कपीमा सबै प्रश्नको उत्तर लेख्न लगाएका थियौँ। र तपाईहरूले यदि लोकसेवामा लेख्दै हुनुहुन्छ भने चाहिँ जस्तो यो प्रश्न नम्बर 16 चाहिँ यो चाहिँ खण्ड सी को क्वेसन हो, र यो प्रश्न नम्बर 9 चाहिँ खण्ड बी को क्वेसन हो। त्यसैले खण्ड सी को कपीमा खण्ड बी को एन्सर चाहिँ प्रस्तुत गर्न पाउनुहुन्न। तपाईँले लोकसेवा आयोगको परीक्षामा चाहिँ उक्त जुन प्रश्न रहेको छ त्यसै खण्डका लागि त्यही उत्तर पुस्तिका प्रस्तुत गर्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 9 हेरौँ। प्रश्न नम्बर 9 को क्वेसन रहेको छ, नागरिक शिक्षा भन्नाले के बुझिन्छ, यसको आवश्यकता लेख्नुहोस्। जसको उत्तर हेरौँ, कुनै निश्चित क्षेत्र तथा देशमा उक्त देशका नागरिकको चेतना वृद्धि तथा सशक्तिकरणका लागि दिइने शिक्षालाई नागरिक शिक्षा भनिन्छ। नागरिक शिक्षाको मद्दतले पिछडिएका तथा पछि परेका व्यक्तिलाई राष्ट्रको मूलधारमा समाहित गर्न सहयोग पुग्दछ। जसको यहाँ छोटो भयो भनेर लेख्नुभएको छ, अर्थात् नागरिक शिक्षाको डेफिनेसन चाहिँ अलि लामो लेख्नुपर्ने बुझियो यहाँ।
र नागरिक शिक्षाको आवश्यकता यस प्रकार छ। नागरिक शिक्षाको आवश्यकतामा लेखिएको छ, नागरिक चेतना वृद्धि गर्नका लागि पिछडिएका तथा पछि परेको वर्ग, जात-जाति आदिलाई राष्ट्रिय मूलधारमा समाहित गर्न, आपसी सहयोग तथा भाइचाराको अवस्था सिर्जना गर्न, नैतिक शिक्षाको विकास गर्न, आत्मनिर्णय गर्न सक्ने बनाउन, असल खराबबारे जानकारी गराई भविष्यको बारेमा निर्णय लिन सक्ने गराउन र देशमा भइरहेको अशान्ति द्वन्द्वमा कमी ल्याउन, त्यस्तै विकास निर्माण कार्यमा लाग्न प्रोत्साहित गर्न, नागरिकलाई नागरिक भई बाँच्न सक्ने बनाउन र आफ्ना अधिकारको सम्बन्धमा खुलेर कुरा गर्न सक्ने बनाउन तथा हनन भएको खण्डमा आवाज उठाउन सक्ने बनाउन। जसमा नागरिक शिक्षाको महत्त्व यस प्रकार छ भन्नुभएको छ। क्वेसनमा चाहिँ रहेको थियो नागरिक शिक्षाको आवश्यकता लेख्नुहोस् भन्ने क्वेसन थियो। उहाँले चाहिँ आवश्यकता र महत्त्व, नागरिक शिक्षाको आवश्यकता र महत्त्व पनि लेख्नुभएको छ र यो चाहिँ सर्ट क्वेसन हो। सर्ट क्वेसनमा यति लामो लेख्दा चाहिँ अरू क्वेसनलाई असर पर्छ कि भन्ने पनि हो र महत्त्व पनि लेख्नुभएको छ। यसले नागरिकलाई आफ्नो अधिकार तथा कर्तव्यको जानकारी दिन्छ, आफूले पाउनुपर्ने अधिकार पाइएको छ छैन भन्ने विचार गर्न सक्ने र अधिकारका लागि आवाज उठाउन सक्ने बनाउँछ, नागरिक चेतना अभिवृद्धि गर्छ, आपसी सहयोग सहमति तथा भाइचाराको अवस्था सिर्जना गर्छ, असल खराबबारे जानकारी गराई भविष्यको बारेमा निर्णय लिन सक्ने बनाउँदछ, देशमा भइरहेको अशान्ति तथा द्वन्द्वको कमी गर्न सहयोग गर्दछ, आत्मनिर्णय गर्न सक्ने बनाउँदछ, सशक्तिकरणमा जोड दिन्छ। अत नागरिक शिक्षाले अधिकार कर्तव्यको ज्ञान, शान्ति स्थापनामा सहयोग, चेतनामा अभिवृद्धि साथै सशक्तिकरणमा जोड दिने भएकाले यसको अत्याधिक महत्त्व रहेको छ र यो हरेक राष्ट्रका लागि तथा व्यक्तिका लागि आवश्यक पनि छ। यहाँ चाहिँ अलिकति लेख्नुपर्ने भन्दा बढी लेखेको जस्तो लाग्यो यसमा हेर्दा चाहिँ, र यसले मार्क्स चाहिँ प्राप्त गरेको छ 2.5 प्लस मार्क्स, अर्थात् त्यही मैले अघि नै भनिसकेँ 2.5 भन्दा बढी र 3 भन्दा अलिकति कम। र यसमा यो प्रश्नको लेखाइअनुसार चाहिँ नागरिक शिक्षाको डेफिनेसन चाहिँ अलि लामो लेखेर नागरिक शिक्षाको आवश्यकता र महत्त्वलाई चाहिँ एकै ठाउँ प्रस्तुत गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्यो र यहाँले चाहिँ छुट्टै छुट्टै प्रस्तुत गर्नुभएको छ। यस्तो गर्दा चाहिँ समय बढी लाग्ने र अरू प्रश्न गर्नका लागि चाहिँ समय नपुग्ने हुनसक्छ। अब यहाँले कसरी म्यानेज गर्नुभएको छ भन्ने कुरा चाहिँ हेरौँ अब कसरी गर्नुभएको छ। अब जाउँ प्रश्न नम्बर 11मा। प्रश्न नम्बर 11मा रहेको छ व्यवस्थित समाज निर्माणका लागि कानुनले के कस्तो भूमिका रहन्छ स्पष्ट पार्नुहोस् भनेको छ। जसमा लेखिएको छ सामान्य अर्थमा कानुनको पूर्ण पालना भई अगाडि बढेको समाज नै व्यवस्थित समाज हो। कानुनको पूर्ण रूपमा पालना भई अगाडि बढेको समाज नै व्यवस्थित समाज हो। अलि विस्तृत अर्थमा विकासको पूर्वाधारको पूर्ण प्रयोग भई द्वन्द्व रहित ढङ्गबाट अगाडि बढेको समाज नै व्यवस्थित रूपमा सञ्चालित समाज मानिन्छ। समाजलाई व्यवस्थित रूपले सञ्चालन गर्नका लागि कानुनले निम्न भूमिका खेल्दछ। 1 नम्बरमा रहेको छ कानुनले राम्रो विचारलाई पुरस्कृत र खराब विचारलाई दण्डित गर्दछ। त्यस्तै 2 नम्बरमा रहेको छ आवश्यक विकासका पूर्वाधारको निर्माणमा सहयोग गर्दछ। त्यस्तै 3 नम्बरमा रहेको छ आपसी सम्बन्धलाई राम्रो साथै सहमतिमा जोड दिन्छ। 4 नम्बरमा रहेको छ भ्रष्टाचार, दुरुपयोग तथा जालसाजी जस्ता कार्यमा पूर्णतः रोक लगाउँछ। त्यस्तै 5 नम्बरमा रहेको छ समाजको स्थापित चालचलन, रीतिरिवाज, मूल्य मान्यताको सम्मान गर्दै अन्धविश्वास, कुरीति, कुप्रथाको नियन्त्रण गर्दछ। त्यस्तै 6 नम्बरमा रहेको छ समाजमा हरेक खराब कार्य गर्नेहरूलाई दण्ड जरिवाना दिनुको साथै त्यस्ता घटना दोहोरिन नदिन महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै 7 नम्बरमा रहेको छ समाजमा देखा पर्ने चुनौती तथा अप्ठ्यारोको व्यवस्थापनमा सहयोग गर्दछ। त्यस्तै 8 नम्बरमा रहेको छ समाजमा अघि बढाउनका लागि मार्गनिर्देशकको रूपमा कार्य गर्दछ। अत निष्कर्षमा कानुनले कुनै पनि क्षेत्रमा रहेको दण्डहीनताको अन्त्य, मूल्य मान्यताको सम्मान, कुरीति कुप्रथाको विरोध, सबैलाई समान व्यवहार गर्ने भएकाले व्यवस्थित समाज निर्माणका लागि कानुनले महत्त्वपूर्ण भूमिका खेल्दछ। जसमा चाहिँ राम्रो भनेर लेख्नुभएको छ, अर्थात् यो उत्तर शैली चाहिँ प्रस्तुति शैली चाहिँ राम्रो छ भन्नुभएको छ। र तपाईँ पनि यस्तै राम्रो उत्कृष्ट ढङ्गले लेख्ने कोसिस गर्नु होला, तयारी गर्नु होला। र कुन प्रश्नको कति लेखेर कति मार्क्स आउँछ मेन कुरा चाहिँ त्यही हो। तपाईँ पनि त्यसमा विशेष ख्याल गर्नु होला। यसैलाई नमुना मानेर यसैको आधारमा तपाईँ आफ्नो उत्तरको लेखाइ शैलीलाई अनुमान गर्न सक्नुहुन्छ। र यसमा पनि मार्क्स चाहिँ 2.5 प्लस अर्थात् 2.5 नै आएको छ। 2.5 भन्दा बढी 3 भन्दा कम भन्नुभएको छ, जसको अर्थ त्यही 2.5 नै हुन्छ। र यो चाहिँ राम्रो छ भन्नुभएको छ। यो उत्तर शैली चाहिँ यसरी लेख्नुभयो भने चाहिँ राम्रो छ भन्नुभएको छ। र अब जाउँ अर्को प्रश्न। अर्को प्रश्न छ प्रश्न नम्बर 12। सुशासनका तत्त्वहरू उल्लेख गर्दै नेपालमा बढ्दै गइरहेको भ्रष्टाचार नियन्त्रण गर्नका लागि के गर्नुपर्ला, अर्थात् भ्रष्टाचार नियन्त्रण गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। र जसमा
उत्तरमा रहेको छ सामान्य अर्थमा कानुनको पूर्ण पालना गरी तथा कानुनसम्म ढङ्गले गरिने शासनलाई सुशासन भनिन्छ। सुशासनका प्रमुख तत्त्वहरू यस प्रकार रहेको छ भनेर लेख्नुभएको छ, तर सुशासनका तत्त्व लेख्नको लागि ठाउँ छोड्नुभएको छ, तर लेख्नुभएको छैन। जसमा सरले लेखिदिनु भएको छ TRAP ट्र्याप भनेर सम्झिने भनेर यहाँ सूत्र चाहिँ लेखिदिनु भएको छ, जसको अर्थ T भनेको ट्रान्सपेरेन्सी, R भनेको रेस्पोन्सिबिलिटी, ए भनेको एकाउन्टेबिलिटी र P भनेको पार्टिसिपेसन, चारवटा तत्त्व लेख्ने भन्नुभएको छ। तर जसको हामी कपी लिएको छौँ उहाँले चाहिँ लेख्नुभएको छैन। र दोस्रो खण्डमा नेपालमा बढ्दै गइरहेको भ्रष्टाचार नियन्त्रणका लागि निम्न उपाय अपनाउन सकिन्छ भन्नुभएको छ, जसमा 1 नम्बरमा भ्रष्टाचारको प्रमुख कारण भनेको कर्मचारीलाई समाजमा सम्मानसाथ बाँच्नुपर्ने तलब वा सेवाको कमीले गर्दा नै हो, त्यसैले समाजमा सम्मानसाथ बाँच्न सक्ने सेवा सुविधा प्रदान गर्नुपर्छ। 2 नम्बरमा छ सरकारी कार्यालयमा नागरिक बडापत्र राख्ने व्यवस्था भए पनि त्यो ग्रामीण क्षेत्रमा पूर्ण रूपमा लागू गर्न सकिएको छैन। यसको व्यवस्था गर्ने र कुनै पनि कार्य गर्न लाग्ने शुल्क नागरिक बडापत्रमा नै स्पष्ट पार्ने, जसले गर्दा पनि भ्रष्टाचार कम हुन्छ भन्नुभएको छ। त्यस्तै 3 नम्बरमा छ दण्डहीनताको स्थिति अन्त्य गर्ने। 4 नम्बरमा छ अपराधीलाई राजनैतिक पार्टीले काँध थाप्ने तथा सपोर्ट गर्ने प्रवृत्तिको नियन्त्रण गर्ने। त्यस्तै 5 नम्बरमा भ्रष्टाचारलाई कडा कानुनी दण्डको व्यवस्था गर्ने र 6 नम्बरमा भ्रष्टाचारको विषयमा कडा अनुगमन गर्ने र कारबाहीको व्यवस्था मिलाउने। 7 नम्बरमा नागरिकका लागि नागरिक शिक्षाको व्यवस्था गर्ने र अत भ्रष्टाचार देशमा सबैभन्दा ठुलो बाधक तत्त्वको रूपमा रहेकोले गर्दा कानुनको पूर्ण पालना, कानुनमा कडा दण्डको व्यवस्था, दण्डहीनताको अन्त्य तथा नागरिक शिक्षाको विकास गर्ने हो भने भ्रष्टाचार नियन्त्रणमा सघाउ पुग्ने देखिन्छ भन्नुभएको छ। र यो चाहिँ प्रश्न नम्बर 10 मार्क्सको क्वेसनमा 3 मार्क्स चाहिँ योबाट प्राप्त गर्नुभएको छ। त्यस्तै जाउँ अब प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा प्रश्न रहेको छ सञ्चारका प्रमुख अवरोधहरू के हुन् लेख्नुहोस् भनेको छ, जसमा उहाँको लेख्नुभएको छ सामान्य अर्थमा कुनै पनि एक ठाउँको सूचना अर्को ठाउँमा पुर्याउनु नै सञ्चार हो। सञ्चारका साधनहरूको रूपमा रेडियो, टेलिभिजन, पत्रपत्रिका, इमेल, इन्टरनेट आदि पर्दछन्। सञ्चारलाई देश विकासको पूर्वाधारको रूपमा पनि लिइन्छ। पछिल्लो केही समयमा सञ्चारमा ज्यादै ठुलो विकास भए तापनि सञ्चारका अवरोधहरू पनि प्रशस्तै पाइन्छन्। सञ्चारका प्रमुख अवरोधहरू यस प्रकार रहेको छ। 1 नम्बर देशमा विद्यमान बन्द, हडताल जस्ता कार्यक्रम, पत्रकार निष्पक्ष रहेर कार्य गर्न नसक्नु, आवश्यक कच्चा पदार्थको अभाव, जवाफदेहिताको अभाव, दण्डहीनता, ऊर्जाको सङ्कट, दैनिक 18 घण्टासम्मको लोड सेटिङ साथै पेट्रोल ग्यासको अभाव, भौगोलिक विकटता, दक्ष जनशक्तिको अभाव, राजनैतिक अस्थिरता र सञ्चार सम्बन्धी शिक्षाको अभाव। र यसमा चाहिँ यो 5 मार्क्सको क्वेसनमा 2.5 मार्क्स चाहिँ प्राप्त गर्नुभएको छ, अर्थात् यतिको लेख्दा 2.5 मार्क्स प्राप्त हुन्छ। त्यस्तै प्रश्न नम्बर 8 भनेको सेक्सन बी को, जसमा क्वेसन चाहिँ रहेको छ अध्यादेश भन्नाले के बुझ्नुहुन्छ, अध्यादेश सम्बन्धी नेपालको संविधानमा रहेको व्यवस्था लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। र जसमा उहाँले लेख्नुभएको छ नीति नियम निर्माणका लागि व्यवस्थापिकाबाट निर्णय गरी स्वीकृतिका लागि माथिल्लो निकायमा पठाएको नियमलाई नै अध्यादेश भनिन्छ। नेपालको संविधानमा अध्यादेश सम्बन्धी निम्न व्यवस्था रहेको छ भन्नुभएको छ, तर केही पनि लेख्नुभएको छैन, त्यसपछि लेख्नुभएको छैन। र यहाँ उहाँले लेख्नुभएका प्रश्नहरू यति नै हुन्, अरू उत्तरहरू चाहिँ उहाँले लेख्नुभएको छैन। र समग्रमा हेर्दाखेरि उहाँको कुनै 5 मार्क्सको क्वेसनमा अलिकति लामो, अलिकति लेन्दी लेखिएको देखियो, र जसले गर्दा उहाँको प्रत्यक्ष प्रभाव सम्पूर्ण क्वेसनहरू उहाँले गर्न सक्नुभएको छैन, अर्थात् छोड्नुभएको छ। अर्थात् यता एउटा क्वेसन छोड्दा उता लामो लेख्न सक्नु त्यो चाहिँ स्वाभाविक नै हो, अर्थात् लेखाइमा अलिकति ब्यालेन्स चाहिँ नमिलेको देखियो। र यति सकिसकेपछि अब उहाँको प्राप्तका कति आएको छ यति उत्तर लेख्दाखेरि उहाँले 100मा 30 प्राप्त गर्नुभएको छ। अर्थात् पहिलो कुरा त उहाँले क्वेसन छोड्नुभएको छ, 2-3टा क्वेसन छोड्नुभएको छ। क्वेसन छोडेपछि अलिकति समस्या त हुन्छ नै। र उहाँ फिडब्याक सरले लेख्नुभएको छ, फिडब्याकमा कापीको चारैतिर मार्जिन छोडेर सफा अक्षरमा लेख्नुहोस् भन्नुभएको छ, अर्थात् त्यसमा मार्जिन छोडेको छैन र लेखाइ स्पष्ट छैन एउटा। र अर्को लेख्नुभएको छ 5 अङ्कको उत्तरको अन्त्यमा निष्कर्ष नलेख्दा हुन्छ, तर 10 अङ्क भारको अन्त्यमा निष्कर्ष अनिवार्य लेख्नुपर्नेछ भन्नुभएको छ। अर्थात् यहाँ कुनै 5 नम्बरको उत्तरमा निष्कर्ष लेखेको पाइयो भने 10 नम्बरको उत्तरमा चाहिँ निष्कर्ष नलेखेको पाइयो, त्यस्तो चाहिँ गर्नु भएन। र यसै सँगसँगै आज हामीले तपाईहरूलाई सजिलो होस् र तपाईँको मनको खुल्दुली मेटियोस् भनेर लोकसेवा आयोग राप अन प्रथम श्रेणी नायब सुब्बा वा स्वसरहको पदको परीक्षाको कपी परीक्षण जुन नेपाल सरकार सहसचिव पदमा कार्यरत र लोकसेवा आयोगका परीक्षा सम्बन्धी एकाइमा बसेर लामो समय कार्य गर्नुभएको एकदमै अनुभवी व्यक्तित्वद्वारा परीक्षण गरिएको कपी तपाईहरूको अध्ययनमा सहयोग होस् भन्ने उद्देश्य स्वरूप तपाईहरू सामु उपस्थित गर्यौं। र यति हेरिसकेपछि तपाईहरूले पनि आफ्नो उत्तरको नमुना अर्थात् मोडल कसरी लेख्दा कति प्राप्त हुन्छ होला भन्ने
बुझिसक्नुभयो होला भन्ने हामीले अनुमान लिएका छौँ र यो भिडियो हेरिसकेपछि तपाईँले पनि प्रत्यक्ष लाभ लिनु होला भन्ने अनुमान लिँदै र आगामी दिनहरूमा पनि लोकसेवा आयोग तयारी तथा अन्य प्रतिस्पर्धी परीक्षासँग सम्बन्धित भिडियोहरू हामीले प्रस्तुत गर्दै जाने हुनाले कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै अन्य तपाईँहरू जस्तै तयारी गर्ने साथीहरू सामु पुर्याउनका लागि सेयर गर्न पनि नबिर्सिनु होला र तपाईँलाई यो भिडियो यतिन्जेल हेर्दा कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्टमा राम्रो लेखिदिनु होला। साथै राम्रो लागेन भने के सुधार गर्नुपर्ने छ, सुधार गर्ने पक्षहरू कमेन्टमा खुलाइदिनु होला। हवस् त, यतिन्जेल हामीसँगै रहनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।